विद्यार्थी भाइ बहिनीहरू, नेपाली साहित्यका विभिन्न किसिमका विधाहरूमध्ये निबन्ध पनि एउटा विधा हो। आज हामीहरूले निबन्ध भनेको के हो, निबन्ध लेखन कसरी गर्ने भन्ने विषयमा अध्ययन गर्नेछौँ। यी सम्पूर्ण कुराहरू जान्नको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। निबन्ध भनेको के हो? बन्ध शब्दमा नि उपसर्ग लागेर निबन्ध शब्द बनेको। बन्ध शब्दमा नि उपसर्ग लागेर निबन्ध शब्द बनेको हो। यसको शाब्दिक अर्थ विशेष प्रकारले बाँध्नु भन्ने हुन्छ। निबन्धको शाब्दिक अर्थ के हुन्छ त भन्दाखेरि कुनै पनि विषयलाई विशेष प्रकारले बाँध्नु भन्ने हुन्छ। कुनै विषयमा केन्द्रित रहेर त्यस सम्बन्धित विषयवस्तुलाई तथ्य तथा अनुभवका आधारमा रहेर गरिने क्रमबद्ध अभिव्यक्ति नै के हो त निबन्ध हो। कुनै पनि विषयमा केन्द्रित रहेर त्यससँग सम्बन्धित विषयवस्तुलाई तथ्य तथा अनुभवका आधारमा रहेर गरिने क्रमबद्ध अभिव्यक्ति के हो त निबन्ध हो। अब हामीहरूले निबन्ध कति प्रकारका छन् र के हुन् भन्ने कुरा हेरौँ त। निबन्धका प्रकारहरू भाइ बहिनीहरू, लेखन शैलीका आधारमा के छन् त निबन्धहरू दुई प्रकारका छन्। एउटा आत्मपूरक निबन्ध, यसै गरी अर्को वस्तुपरक निबन्ध। लेखन शैलीका आधारमा के रहेछन् त निबन्धहरू दुई प्रकारका रहेछन्, एउटा आत्मपूरक अनि यसै गरी अर्को वस्तुपरक। अब हेरौँ त आत्मपूरक भनेको के हो अनि वस्तुपरक भनेको के हो त। आत्मपूरक निबन्ध निबन्धकारका निजी विचार वा भावना व्यक्त गरी लेखिने निबन्ध के हो त आत्मपूरक निबन्ध हो। यसमा के गरिन्छ, निबन्धकारका आफ्ना निजी भावना, उसका चाहिँ विचारहरूलाई चाहिँ प्राथमिकता दिएर लेखिएको हुन्छ। आत्मपूरक निबन्धलाई निजात्मक पनि भनिन्छ। किन निजात्मक भनिन्छ भन्दाखेरि यसमा निबन्धकारले आफ्ना निजी विचारहरू, आफ्ना भावनाहरूलाई समेटेको हुन्छ, निजी अनुभूतिहरूलाई व्यक्त गरेको हुन्छ। आत्मपूरक निबन्धमा वास्तविकता भन्दा पनि कल्पना, भावनामा बहने गरिन्छ। कल्पना गरेर काल्पनिक कुराहरूलाई व्यक्त गर्ने गरिन्छ। यथार्थको न्यूनता हुन्छ, यसमा वास्तविक चिजको कमी हुन्छ, किनभने यसमा भावनाका कुराहरू लेख्ने गरिन्छ, कल्पनाका कुराहरू लेख्ने गरिन्छ। त्यसैले आत्मपूरक निबन्धमा यथार्थको के हुन्छ त कम प्रयोग हुन्छ। म, हामी जस्ता प्रथम पुरुषका सर्वनामको प्रयोग गरिन्छ। आत्मपूरक निबन्ध लेख्दाखेरि धेरै के गरिन्छ, म, हामी जस्ता प्रथम पुरुषका सर्वनामहरूको प्रयोग गरिन्छ। किनभने यो आत्मपूरक निबन्ध नै के हो त निजी विचारहरू, भावनाहरू, कल्पनाहरू आदिमा बहने भएकाले यसमा म, हामी जस्ता प्रथम पुरुषहरूको प्रयोग गरिन्छ। विशेष गरी भाइ बहिनीहरू, आत्मपूरक निबन्ध भनेको निबन्धकारका विचारहरू, भावनाहरू व्यक्त गरिने, प्रयोग गरिने निबन्ध, प्रयोग गरेर लेखिने निबन्ध के हो त आत्मपूरक निबन्ध हो भने। वस्तुपरक निबन्ध, वस्तुपरक निबन्धलाई के पनि भनिन्छ त भन्दाखेरि परात्मक भनिन्छ। यसमा के हुन्छ, वास्तविकता हुन्छ, यो वर्णनात्मक विचारपरक हुन्छ। यसमा सत्यता मात्रै प्रयोग हुन्छ। त्यो जुन विषयवस्तुमा निबन्ध लेखिने हो तीसँग सम्बन्धित कुराहरू मात्रै यसमा गरिएको हुन्छ। सत्य कुराहरू, सत्य तथ्य कुराहरूको मात्रै प्रयोग गरिएको हुन्छ। यसमा विषयवस्तुको प्रधानता हुन्छ, जुन विषयवस्तु हो त्यसलाई मुख्य मानिएको हुन्छ। यसमा कल्पना, भावुकताको प्रधानता रहँदैन। निजी विचारहरू, कल्पनाहरू, भावनाहरूको प्रयोग कम हुन्छ। यसमा वास्तविक चिजहरू, विषयवस्तुलाई के गरिन्छ त प्रधानता दिइन्छ, विषयवस्तुलाई मुख्य मानिन्छ वस्तुपरक निबन्धमा। आत्मपूरक निबन्धमा निजी अनुभूतिहरू, कल्पनाहरू, भावनाहरूलाई बढी चाहिँ मुख्य मानिन्छ र लेख्ने गरिन्छ भने वस्तुपरकमा के गरिन्छ त विषयवस्तुलाई प्रधानता दिइन्छ, वास्तविकतालाई प्रधानता दिने गरिन्छ। निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरू। अब हामीहरूले कुनै पनि विषयमा निबन्ध रचना गर्दाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा यहाँ दिएको छ। यो अत्यन्तै ध्यानपूर्वक हेर्नुहोला। सुरुमा निबन्धको शीर्षक दिनुपर्छ। सबैभन्दा पहिला त के गर्नु पर्यो त निबन्धको शीर्षक लेख्नुपर्छ। त्यसपछि विषयवस्तुका बारेमा बुदाहरू निर्माण गर्नुपर्छ। हामीले जुन विषयमा निबन्ध रचना गर्ने हो त्यो विषयमा लेखिने निबन्धको एउटा के गर्नु पर्यो त बुदाहरू तयार गर्नुपर्छ। घरमैसँग बुदा तयार गर्नुपर्छ। तर
परीक्षामा निबन्ध लेख्दा भने बुदाहरू मानसिक रूपमा तयार गर्नुपर्छ। परीक्षामा हामीले निबन्ध लेख्दाखेरि त बुदाहरू रचना गर्न थालियो भने त समय भेट्दैन, समय अपुग हुन्छ। त्यसैले हामीले के गर्नुपर्छ भने परीक्षामा निबन्ध लेख्दा चाहिँ मानसिक रूपमा चाहिँ बुदा तयार गर्नुपर्छ। घरमा कक्षामा हामीले अभ्यास गर्दा चाहिँ निबन्ध रचना गर्दा के गर्नु पर्यो त भन्दाखेरि सबैभन्दा पहिला शीर्षक दिनु पर्यो। त्यसपछि जुन विषयमा निबन्ध रचना गर्ने हो त्यो विषयका बारेमा चाहिँ बुदाहरू निर्माण गर्नुपर्छ। त्यसपछि बुदाहरूलाई व्यवस्थित र श्रृङ्खलाबद्ध ढङ्गले आदि, मध्य र अन्त्यका रूपमा प्रस्तुत गर्नुपर्छ। बुदा रचना गरिसकेपछि अब तिनै बुदाहरूलाई प्रयोग गरेर एउटा श्रृङ्खलाबद्ध तरिकाले अगाडि बढाएर निबन्ध रचना गर्ने हो। हामीले त्यो बुदालाई के गर्नुपर्छ त भन्दाखेरि आदि, मध्य र अन्त्यका रूपमा प्रस्तुत गर्नुपर्छ। अब हेरौँ आदि भागमा के कसरी रचना गर्ने अथवा निबन्धको आदि भागमा के कस्ता कुराहरू समेट्नुपर्छ भन्दाखेरि यो निबन्धको सुरुको भाग हो। आदि भाग भनेको सुरुको भाग हो। यसलाई बढीमा 2 नत्र 1 अनुच्छेदमा रचना गर्नुपर्छ। निबन्धको सुरुको भाग आदि भागमा हामीले के गर्नुपर्छ भने यसलाई बढीमा चाहिँ 2 अनुच्छेद होइन भने सकेसम्म 1 अनुच्छेदमा यसलाई के गर्नुपर्छ रचना गर्नुपर्छ। यस सुरुको भागमा शीर्षकको परिचय, पृष्ठभूमि र विस्तार गर्ने कुराको सङ्केत मात्र हुन्छ। निबन्धको सुरुको भागमा पहिलो अनुच्छेदमा हामीले के गर्नुपर्छ त भन्दाखेरि परिचय, शीर्षकको परिचय, त्यो विषयवस्तुको परिचय, पृष्ठभूमि र जुन कुराको विस्तार गरिने हो त्यो कुराको सङ्केत मात्र गर्नुपर्छ। यसमा आकर्षक ढङ्गले विषयमा प्रवेश गरिन्छ। यो सुरुको भागबाट हामी के गरिन्छ भने बिस्तारै आकर्षक तरिकाले हामीहरू विषयवस्तुमा प्रवेश गर्ने गरिन्छ। भाइ बहिनीहरू, आदि भाग भनेको कस्तो रहेछ भने निबन्धको पहिलो भाग हो, सुरुको भाग हो। यसमा हामीहरूले विशेष गरी शीर्षकको परिचय दिनुपर्छ, पृष्ठभूमि र विस्तार गर्ने कुराको सङ्केत मात्र यस भागमा गर्नुपर्छ। यसलाई बढीमा 2 अनुच्छेद नत्र सकेसम्म 1 अनुच्छेदमा यो पहिलो भाग रचना गर्नुपर्छ। त्यसै गरी मध्य भाग, निबन्धको मध्य भाग। मध्य भाग निबन्धको मुख्य भाग हो। यसलाई शरीर पनि भनिन्छ निबन्धको, किनभने यो निबन्धको मुख्य भाग हो। यसमा विषयवस्तुलाई विस्तारपूर्वक चर्चा र विश्लेषण गर्नुपर्छ। यो नै के हो त निबन्धको मुख्य भाग हो। त्यसैले यसमा के गर्नुपर्छ भने विषयवस्तुलाई विस्तारपूर्वक चर्चा गर्नुपर्छ र त्यसको विश्लेषण गर्नुपर्छ। विभिन्न तर्कहरूको प्रयोग र तिनलाई प्रमाणित गर्ने काम यस भागमा गर्नुपर्छ। त्यो हामीले लेख्न खोजेको विषयवस्तु अनुसारको निबन्ध लेख्दाखेरि त्यसलाई के गर्नु पर्यो त भन्दा विभिन्न किसिमका तर्कहरू दिनु पर्यो, तर्कको प्रयोग गर्नु पर्यो, ती तर्कहरूलाई प्रमाणित गर्ने काम गर्न पर्यो। मध्य भागमा विषयका विशेषताको वर्णन गर्नुपर्छ। मध्य भाग भनेको त के हो त शरीर हो निबन्धको। यसमा के गर्नुपर्छ भन्दाखेरि विषयका विशेषताको वर्णन गर्नुपर्छ, त्यसको महत्त्व, फाइदा बेफाइदा आदि कुरालाई के गर्नुपर्छ फरक फरक अनुच्छेदमा व्याख्या गर्नुपर्छ। मध्य भाग भनेको विषयवस्तु सम्पूर्ण विषयवस्तुलाई समेट्ने भाग हो। यहाँ त 3 4 4 5 जति पनि अनुच्छेद हुन सक्छ। त्यसैले त्यो विषयवस्तुको विशेषताको वर्णन, त्यसको फाइदा हैन बेफाइदा, महत्त्व आदि कुराहरूलाई फरक फरक अनुच्छेदमा के गर्नुपर्छ हामीले व्याख्या गर्नुपर्छ, विस्तार गर्नुपर्छ। शीर्षकसँग सम्बन्धित आफ्ना भावना र कल्पनालाई पनि उपयुक्त रूपले यसमा राख्न सकिन्छ। आफ्ना भावनाहरू, आफ्ना कल्पनाहरू जुन चाहिँ विषयवस्तुसँग सम्बन्धित छ, शीर्षकसँग सम्बन्धित छ, ती कुरालाई पनि हामीले के गर्न सक्छौँ त यहाँ प्रयोग गर्न सक्छौँ। र अन्त्य भाग, अन्त्य भाग भनेको के हो त निबन्धको निष्कर्ष भाग हो। यसलाई उपसंहार पनि भनिन्छ। यसमा बढीमा 2 नत्र 1 अनुच्छेदमा लेख्नुपर्छ। अन्त्य भागलाई पनि एकदम बढीमा चाहिँ हामीले प्रयोग गरियो भने 2 अनुच्छेद होइन भने सकेसम्म 1 अनुच्छेदमा चाहिँ लेख्नुपर्छ। यसमा विषयवस्तुको सार र आफ्नो विचार संक्षेपमा उल्लेख गर्नुपर्छ, किनभने अन्त्य भाग त निबन्धको चाहिँ उपसंहार हो, निष्कर्ष भाग हो। त्यसैले यसमा हामीले के गर्नुपर्छ भने विषयवस्तुको सार, निष्कर्ष र आफ्ना विचारहरूलाई के गर्नुपर्छ त संक्षेपमा चाहिँ प्रयोग गर्नुपर्छ, निष्कर्ष दिनुपर्छ। निबन्धमा कम्तीमा 3 अनुच्छेद, बढीमा निबन्धमा यति अनुच्छेद हुनुपर्छ भन्ने छैन।
जति पनि हामीले अनुच्छेदहरू बनाउन सक्छौँ निबन्धमा 4, 5, 6, 7 जति पनि अनुच्छेद बनाउन सक्छौँ। तर कम्तीमा हामीले के गर्नुपर्छ त 3वटा अनुच्छेद चाहिँ हुनैपर्छ निबन्धमा। त्यसमा चाहिँ भूमिका, वर्णन, विवरण, विश्लेषण र उपसंहार चाहिँ हुनैपर्छ। निबन्धको भाषा शैली मौलिक र लेखन कला रोचक हुनुपर्छ। निबन्धको भाषा शैली कस्तो हुनुपर्छ? मौलिक हुनुपर्छ र लेखन कला चाहिँ कस्तो हुनुपर्छ? रोचक। त्यो पढ्दै जाँदाखेरि पाठकहरूलाई अझै पढौँ अगाडि के होला भन्ने एउटा रोचकता चाहिँ प्रदान गर्ने किसिमको भाषा शैली हुनुपर्छ। निबन्ध सलल बगेको हुनुपर्छ। निबन्ध एउटा विषयवस्तुमा चाहिँ सरर बगेको हुनुपर्छ। वर्णविन्यास र वाक्य गठनमा विशेष ध्यान दिनुपर्छ। निबन्ध रचना गर्दाखेरि त्यहाँ प्रयोग भएका वर्णविन्यासहरू, वाक्य गठनमा चाहिँ हामीले के गर्नुपर्छ त विशेष किसिमको ख्याल गर्नुपर्छ। अनुच्छेदहरू बीचको सङ्गति मिलाउनुपर्छ। एउटा अनुच्छेद र अर्को अनुच्छेद बीचको सङ्गति मिल्नुपर्छ। कुनै पनि विषयवस्तु सकिएपछि बल्ल नयाँ विषयवस्तु चाहिँ अर्को अनुच्छेदमा उठान गर्नुपर्छ। विषयवस्तुको परिधिमै रहेर निबन्ध रचना गर्नुपर्छ। हामीले निबन्ध रचना गर्दाखेरि हामीले जुन विषयवस्तुमा निबन्ध रचना गर्ने हो त्यही विषयवस्तुकै परिधिमा रहेर के गर्नुपर्छ? निबन्ध रचना गर्नुपर्छ। विषयवस्तुभन्दा हामी चाहिँ बाहिर जानु हुँदैन। हामीलाई दिएको विषयवस्तुभन्दा बाहिर गएर निबन्ध रचना गर्न हुँदैन। हामीले आफ्नै विषयवस्तुको परिधिमा रहेर निबन्ध रचना गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी यी विभिन्न किसिमका कुराहरूमा ख्याल गरियो भने वास्तवमा हामीहरूले एउटा राम्रो निबन्ध रचना गर्न सक्छौँ। हामीले लेख्न खोजेको, बनाउन खोजेको निबन्ध जस्तै निबन्ध रचना हुन्छ। त्यसैले निबन्ध रचना गर्दाखेरि यी सम्पूर्ण कुराहरूमा ख्याल गर्नुपर्छ। जहाँसम्म लाग्छ तपाईँहरूले आजको यस भिडियोबाट सम्पूर्ण कुराहरू बुझ्नुभयो होला। आगामी दिनमा पनि नयाँ शिक्षामूलक भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानल सुरेन्द्र काफ्ले अफिसियललाई सब्सक्राइब गर्दै गर्नुहोला। हस्त, धन्यवाद।